आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू नमस्ते। सबभन्दा पहिला म चुनाव प्रचारका क्रममा मेचीदेखि महाकाली र मधेसदेखि कर्णाली अनि संसारभरि फैलिएका नेपाली जनसमुदायबाट पाएको अत्यन्त न्यानो माया र स्नेहका लागि हार्दिक आभार व्यक्त गर्दछु। अपराधीहरूको शासनले जीवनभरि जेलमा सडाउने प्रयास गरेको व्यक्ति र जरैदेखि सिद्ध्याउन खोजेको पार्टीले जनताबाट पाएको यो तहको प्रेम र स्नेह आफै एउटा इतिहास हो र यो देश पुराना पार्टीहरूबाट कति बेचैन छ र परिवर्तनको कति ठुलो इतिहास रच्दैछ भन्ने प्रमाण पनि यही हो। परिवर्तनका लागि सबै नयाँ शक्तिहरू एकै ठाउँमा आउनुपर्छ भन्ने जनताको इच्छा थियो। त्यसैले मात्र इतिहास बदल्न सक्छ त बदल्छ भन्ने जनताको निष्कर्ष पनि थियो। हुन पनि आजसम्म यो देश पटक पटक नेताहरूका निजी स्वार्थको बन्धक भयो। इतिहास बनाउने शक्ति नेता बनाउन र बचाउन खर्च भयो। त्यसैले मैले नेता होइन परिवर्तनको अभियन्ता बन्न चाहे। राजनीतिमा शब्द सजिलो हुन्छ तर इतिहास त कर्मको साक्षी हुन्छ। आज आदरणीय जनसमुदायलाई साक्षी राखेर म भन्न सक्छु परिवर्तनको इतिहास रच्न मैले जे सङ्घर्ष गर्नुपर्ने थियो गरेँ, जे संवाद गर्नुपर्ने थियो गरेँ र इतिहासले मबाट जे र जस्तो त्याग माग्न सक्थ्यो त्यो पनि इतिहासले माग्नु अघि नै र मागे भन्दा बढी नै गरे भन्ने मलाई लाग्दछ। म यो व्यक्तिगत सपनाको भारी देशलाई बोकाउने पक्षको मान्छे होइन, बरु देशको सपनालाई सघाउन चाहने आम भुइँ मान्छेको प्रतिनिधि हुँ। यो देश परिवर्तन र समावेशिताको नयाँ इतिहास रच्दैछ। सङ्घीयता र समावेशिताका नाममा उपयोगको राजनीति धेरै भयो, वास्तविक अभ्यास हामी गर्नेछौँ। मधेस देशको मेरुदण्ड हो। आर्थिक सम्भावना, सांस्कृतिक विविधता र श्रम शक्तिको केन्द्र। आजसम्म यो वा अर्को कुनै बहानामा यो भोट बैंक मात्र बन्यो, या त भोट बैंक बन्यो या त आन्दोलनको प्रतीक मात्र बन्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसलाई मियो र नेता बनाएर देश र मधेस जोड्दैछ, जोड्नेछ। त्यो पनि उधार होइन। मधेसले अब काठमाडौँसँग भिक्षा वा हिस्सा माग्ने छैन, देशकै नेतृत्व गर्नेछ। अब देश र मधेस बीच कसैले खेल्न सक्ने छैनन्। एक थरीले हामीलाई विचार छैन भन्छन्, तर उपेक्षित क्षेत्र, वर्ग, वर्ण, लिङ्ग र समुदायका लागि यही हो हाम्रो विचार। आदरणीय जनसमुदाय, फागुन 21 यो देश क्रान्ति रच्दैछ, तर हिंसा होइन, चेतनाको क्रान्ति, मतपत्रको क्रान्ति, केवल आक्रोश होइन, विवेकको क्रान्ति। फागुन 21 यो देशमा चेतनाको घन्टी बज्नेछ, परिवर्तनको घन्टी बज्नेछ र त्यसैले यो देशको इतिहास सबैका लागि बदल्ने समय आउँदैछ। फागुन 21 इतिहासको पानी ढलो हुनेछ। यिनीहरूले 37 वर्षसम्म कुशासन र भ्रष्टाचारको इतिहास लेखे। अब जनताले न्याय र परिवर्तनको इतिहास लेख्नेछन्, त्यो पनि उत्साहका रूपमा, आफ्नै हातले, आफ्नै मतपत्रबाट। तपाईहरुसँग म केवल एउटा अनुरोध गर्छु, मतदान गर्नु अगाडि आजसम्म मानेको कुनै नेता, पार्टी वा चुनाव चिन्ह होइन, विदेशीका छोरो, छोरी, बुहारी, श्रीमान वा श्रीमतीसँगको विदाईको वियोग सम्झनुहोला। विदेशी मरुभूमिमा बगेका तपाईका आँसु, पसिना सम्झनुहोला। एकातिर राज्य लुटेका नेता र कार्यकर्ताको चुरीफुरी, अर्कातिर आम जनताको मजबुरी सम्झनुहोला। आम जनताले जीवन जलसम्म नपाएको र देशमा एउटा सुविधा सम्पन्न अस्पताल नबनाएका नेताहरू रुगा लाग्दा आछ्यो आउँदा पनि राज्यको खर्च गरेर सिङ्गापुर पुगेको सम्झनुहोला। यिनीहरूको कुशासन र अहङ्कार पनि सम्झनुहोला। संसारले सबैभन्दा तेज गतिमा विकास गर्दा नेपालमा खेर गएका 37 वर्ष सम्झनुहोला। जम्मा सुशासन मागेका अबोध केटाकेटीमाथि यिनीहरूले चलाएको गोली सम्झनुहोला। गोली चल्दा 2/3 सरकार चलाउन पनि गठन भएको उच्च राजनीतिक संयन्त्र र त्यसमा बस्नेहरू को थिए तिनको अनुहार सम्झनुहोला। र त्यति धेरै युवा मारिएको साँझ पनि यिनीहरूको अनुहारमा अपराध बोध होइन, अहङ्कार र क्रूरता छल्किरहेको सम्झनुहोला। सिंहदरबार पुग्ने राजनीतिलाई धेरै पटक मत दिनुभयो यहाँहरूले। त्यो केवल नेताका लागि भयो, जनताका लागि भएन। अब सिंहदरबार बदल्ने सङ्कल्पका लागि मत दिनुहोस्। अब सिंहदरबारबाट नै सुरु गर्ने हो नीलो क्रान्ति। राजनीतिक दलका मानिसहरूले पछिल्ला 37 वर्षमा यो राज्यका हरेक धमनीमा विष भरेका छन्। त्यो विष निकाल्न सिङ्गो राज्यको संरचना
फेर्नुपर्छ, बदल्नुपर्छ, यसलाई पुनर्संरचना गर्नुपर्छ। हामीले चाहेको नयाँ, पारदर्शी, जवाफदेही र समावेशी नेपाल पुरानो संरचना र सडेको प्रणालीबाट सम्भव छैन। यही संरचनामा नयाँ नेतृत्व ल्याएर मात्र नयाँ सिंहदरबार बन्दैन। संरचनात्मक सुधारका लागि हामीलाई चाहिन्छ 2/3 स्पष्ट जनादेश। त्यसैले प्रत्यक्ष र समानुपातिक दुवै मत घन्टीमा खस्नुपर्छ। यसपटक भोट हाल्नु अघि नेताका अनुहार नसम्झौँ, पार्टीका अनुहार पनि नसम्झौँ, सन्ततिका अनुहार सम्झौँ। मलाई विश्वास छ फागुन 21मा यो देशमा चेतनाको घन्टी बज्नेछ, परिवर्तनको घन्टी बज्नेछ। कुशासनका पिताहरू अब संसदमा देखिने छैनन्। केवल सुशासन र अभिव्यक्ति स्वतन्त्रता मागेका युवाहरूको रगतले रङ्गिएका हातहरू र अनुहारहरूले संसदको उपस्थिति पुस्तिकामा हस्ताक्षर गर्न पाउने छैनन्। कुशासन र अहङ्कारले हार्नेछ, परिवर्तनले जित्नेछ। मेरा हजुरबुवाले कमाएको सम्पत्ति र चिन्जान नै हुनु अघि मेरी श्रीमतीले कमाएको सम्पत्तिलाई समेत कसुर गरी कमाएको भनेर सरकारले अदालतको ढोकामा मात्र टेकाएको सम्पत्ति शुद्धिकरणको मेरो जस्तो मुद्दाको नजिर मान्ने हो भने एकैपटक 50औं जना सांसदलाई यस्ता मुद्दा लगाएर संसदबाट निकाल्न सकिने रहेछ। यिनले मागेकै संसदीय समितिले मेरो सम्बन्ध कुनै पनि सहकारीसँग छैन भनेर स्पष्ट लेख्दा पनि यिनले मलाई छोडेनन्। मान्छे खोज्दै, हात समाउँदै पूरक र थप उजुरी गर्न लगाए। अहिले त सरकारले नै म माथि प्रतिशोध साधेको भनेर अभियोग पत्र सच्याउने निर्णय समेत गरेको छ। मैले चुनाव जिते भने संसद टेक्न पाउँदिन भनेर कुप्रचार गरिरहेका रहेछन्। तर यिनीहरूलाई थाहा छैन कि संसद नियमावली नमिची रवि लामिछानेलाई हिजो पनि रोक्न मिल्दैन थियो, भोलि पनि रोक्न मिल्ने छैन। अबको संसदमा न त्यस्तो सभामुख हुनेछन्, न त्यस्तो प्रतिशोध हुनेछ, न त्यस्तो अत्याचार हुनेछ। चितवन 2 मा मैले तपाईहरूको पूर्ण प्रतिनिधित्व गर्नेछु। मतदाताको गौरव रहने र मतदाताले गौरव गर्ने काम गर्नेछु। जय क्रान्ति, जय देश, जय घण्टी।